दर्शकबिन स्वागत छ। यतिखेर सन्दीप लामिछाने जो नेपालका अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएका क्रिकेटर छन्, पूर्वपक्षका लागि थुनामा रहेका छन् र उनको बयान केही दिन अगाडि मात्र भएको थियो। यतिखेर जेलमा रहेका सन्दीप लामिछानेको बयान सकिँदै गर्दाखेरि फेरि पुस 5 गतेको लागि पेशी तोकिएको छ भन्ने सूचना हामीले पाएका छौँ। तर यो समाचारहरू बाहिर आइरहेको छैन। एकतर्फ हिसाबले हेर्ने हो भने बयान बदलियो भन्ने खालका कुरा आएका छन् भने अर्कोतर्फका केही मिडियाहरूले चाहिँ बयान पहिला जस्तो दिएको थियो त्यस्तै कुराहरू आएका छन् र यसमा कुनै पनि टसमस केही भएको छैन भन्ने कुराहरू पनि आएका छन्। र आज हामीसँग यिनै विषय र यिनै विषयका कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी सर हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृभूमि। सर्वप्रथम त एउटा पूर्व प्रहरी समेत भइसकेको हिसाबले मैले यहाँलाई के निवेदन गरेँ भने सन्दीप लामिछाने जो यतिखेर जेलमा छन्, पूर्वपक्षका लागि थुनामा छन्, उनको विषयमा बयानहरू पनि लगभग भएको भन्ने कुराहरू छ र पेशी तोकिएको भन्ने पनि कुराहरू छ। तर यथार्थ कुराहरू भन्ने के हो भनेर आइसकेको छैन। हुन त विगतमा जस्तो पलका घटनाहरूमा हेर्ने हो भने बयानमा यस्तो आयो, बयान बदलियो भन्ने खालका समाचारहरू आइसकेका थिए भने योपल्ट किन केही आइरहेको छैन, अलिकति भनिदिनुहुन्छ? वास्तवमा के छ भन्दाखेरि तपाईँले चाहिँ अपराध जगत सम्बन्धीका अपराधजन्य घटनाहरूको विगतमा हामीले विश्लेषण, विवेचना र समीक्षा गर्दै आएको अवस्था पनि हो। यो अवस्थालाई मध्यनजर राख्दा अब चाहिँ सन्दीप लामिछाने भागे आउँदैनन् भन्ने कुराहरू पनि चाहिँ आएका अवस्थामा पनि हामीले कुनै पनि हालतमा चाहिँ प्रहरी सम्पर्कमा आएर आफ्नो चाहिँ बयान दिने र आफू चाहिँ के भन्दा निर्दोष भएको पुष्टाइ गर्ने अवस्था छन् भनेर हामीले चाहिँ उजागर गरेको अवस्था पनि थियो। अहिले आएर विभिन्न के छ भन्दा प्रहरी अनुसन्धानबाट अब सम्मानित अदालतमा गए पश्चातले चाहिँ के भन्दा सन्दीप लामिछानेलाई एउटा भनौँ न्यायिक चाहिँ हिरासत बमोजिम अहिले जेलमा पूर्वपक्षको लागि थुनामा राखिएको अवस्था पनि विद्यमान रह्यो। यसमा तर्क वितर्क र सामाजिक सञ्जालमा आउने कुराहरू छुट्टै हुन्। वस्तुत के छ भन्दा उनको अनुसन्धानका पाटाहरू टुङ्गिएको अवस्था छ। रह्यो के भन्दा अदालती प्रक्रियामा केही चाहिँ के भन्दा उनलाई पुष्टाइ हुने या आफू चाहिँ सफाइ पाउने प्रमाणजन्य अवस्थाहरूलाई उनले चाहिँ के भन्दा सम्मानित अदालतमा पेश गर्नको लागि अदालतले समय दिएको अवस्था हो। यो त्यसमा के त भन्दा प्रहरीले चाहिँ 25 दिनसम्म प्रहरी चाहिँ अनुसन्धान, तहकिकात, अन्वेषण, सबुत, प्रमाण सबै सम्पूर्ण कुराहरूलाई जुटाएर अडियो भिडियो यावत कुराहरूलाई सूक्ष्म रूपले चौतर्फी रूपमा अध्ययन, मनन, अनुसन्धान गरेर हदैसम्मको कारबाही सहित चाहिँ सरकारी वकिल मार्फत सम्मानित अदालतमा पुगेको अवस्थामा सम्मानित न्यायमूर्तिबाट उहाँ मतलब सन्दीप लामिछानेलाई एउटा के भन्दा अपराधी हुन् भन्ने, अभियुक्त हुन् भन्ने खालको चाहिँ अहिलेसम्म प्रमाणित भएको अवस्था चाहिँ छैन। यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ अब उनले चाहिँ यो अभियोगमा प्रमाणतः उनी चाहिँ प्रमाणित हुन्छन् वा हुँदैनन्, उनको फसेला किनारा के हुन्छ, उनी पूर्वपक्षको लागि मात्रै नभएर कैद, जरिमाना, दण्ड, सजायको चाहिँ के भन्दाखेरि सजाय पाउने अवस्था बन्छ वा बन्दैन भन्ने सन्दर्भमा अदालतले पनि अनुसन्धान गरिरहेको अवस्था पनि छ। तपाईँहरूले पनि चाहिँ के छ भन्दा मिडिया मार्फत फलोअप भएको अवस्था छ। देशको मात्रै नभएर अन्तर्राष्ट्रिय एउटा गहनाको रूपमा रहेको एउटा आफ्नो जीवन र जगत भविष्यलाई बिगार्ने कालमा एउटा डिजाइन अन्तर्गत चाहिँ घटनाहरू एउटा श्रृङ्खलाबद्ध रूपमा एउटा नियोजित तरिकाले गरिएको घटनाक्रम पनि आएको अवस्था छ। अब सन्दीप लामिछानेको भनौँ पुस 5 गते एउटा पेशी छ। त्यो पेशीबाट चाहिँ उनले सजाय पाउने, उन्मुक्ति पाउने होइन खालको चाहिँ अदालतबाट निर्णय हुने चाहिँ आशामा छौँ। र यसलाई के भन्दा अब बयान फेरे अथवा यो गरे त्यो गरे भन्ने कुरा अनर्गल प्रचारका कुराहरू हुन्। बयान चाहिँ के त यथावत छ। जो बयानमा चाहिँ के भन्दा हामीले पनि फलोअप गरेको अवस्था छ। एउटा चाहिँ के भन्दा एउटा अनुसन्धानको विज्ञताको अनुभवको हिसाबमा र तपाईँ हामीले चाहिँ यो समयमा कानुन, नियम, विधान, समाज, परिस्थिति र सम्बन्धको समयमा समीक्षा गर्दै आएका अवस्थालाई पनि हामीले मध्यनजर राखेर अहिले चाहिँ सन्दीप लामिछानेको चाहिँ केसमा के छ भन्दा हामीले फलोअप गरेकै अवस्था हो। यही फलोअप अन्तर्गत जहाँसम्म के भन्दा मङ्सिर 5 गते उनले उन्मुक्ति पाउने बाटा र पाटाहरू प्रशस्त आएको सम्भावना पनि छ। यसै गरी पल्साको एउटा मुद्दा एकातिर, अभियोग एकातिर, सजाय एकातिर जस्तो नहोस् र सत्य तथ्य र चाहिँ के भन्दा एउटा चाहिँ हकीकत चाहिँ न्याय निरूपण सम्मानित चाहिँ अदालतमा होस् भन्ने हामीले अपेक्षा र अनुरोध र अपिल पनि गर्न चाहन्छौँ। जस्तो सन्दीपको हकमा 3 नाबालिग भनिएकी जो आरोप लगाउने व्यक्ति छन् होइन,
उनलाई चाहिँ अदालतमा नभएर अन्तै कतै चाहिँ बयान लिइएको भन्ने कुराहरू सुन्नमा आएका छन्। यसमा सत्यता कतिको छ अथवा यस्तो हुने सम्भावना कानुनमा त छ कि छैन? भने प्रहरी हिरासतमा रहेको अवस्थामा पनि के भन्दा प्रहरी बाहेक अन्य व्यक्तिले भनौँ बयान लिने अवस्था हुँदैन। प्रहरीले पनि के भन्दा प्रहरी लिएको स्वयं बयान पनि प्रमाणित भन्दैन, किन भन्दा सरकारी वकिल र प्रहरी अनुसन्धान अधिकृत समक्ष लिएको बयान नै के हुन्छ प्रमाणित हुन्छ। त्यसैले अदालतबाट पूर्वपक्षमा रहेका सुरक्षा घेरामा रहेका होइन मतलब के भन्छ सन्दीप लामिछानेलाई अन्य भनौँ सङ्घ संस्था व्यक्ति विशेषले चाहिँ बयान लिन पनि मिल्दैन। ती बयान सन्दीपलाई होइन, मतलब ती नाबालिग जो अहिले अन्तै कतै छिन् उनलाई चाहिँ अदालतमा नबोलाई अन्तै कतै बयान लिएको भन्ने कुराहरू छन्। त्यस्तो सम्भावना रहन्छ? त्यो सम्भावना रहँदैन। होइन, कानुनले के भन्छ भन्दाखेरि सम्मानित न्यायमूर्ति समक्ष अदालतको स्वतन्त्र अदालतको चाहिँ कठघरामा उभिएर स्वतन्त्र रूपले चाहिँ के भन्दा आफ्नो बयान दिने चाहिँ एउटा पीडितले चाहिँ बयान दिने एउटा कानुनी परिपाटी छ र अन्य व्यक्ति विशेषले अन्यत्र ठाउँमा लगेर अब ती नाबालिग भने ती कानुनका व्यक्ति मिल्दैन। किन भन्दा यदि चाहिँ के भन्दाखेरि प्रहरी अनुसन्धानमा रहेको अवस्था छ भने के गर्नुपर्छ भन्दाखेरि तपाईँको प्रहरी चाहिँ कार्यालयमा नै कार्यकक्षमा नै बयान लिनुपर्छ, सरकारी वकिलको समक्ष लिनुपर्छ। अदालतको चाहिँ के भन्दा स्वतन्त्र अदालतको चाहिँ कठघरामा ल्याउनुपर्छ भने तपाईँको चाहिँ कुनै बाहिर लगेर कुनै जङ्गलमा लगेर अथवा रेस्टोरेन्टमा लगेर होटलमा लगेर कुनै बगैँचामा लगेर लिएको बयानको कुनै तात्विक प्रमाण र तथ्य प्रमाणित हुन सक्दैन। हुनै सक्दैन, कानुन नै छैन, त्यसो कानुन छैन। कानुनले यस्ता कुरा यी कुराहरूको परिभाषा गरेको छैन। अगर यदि प्रहरीले पनि कुनै अपराधीलाई आफ्नो कार्यकक्षमा लगेर के गर्छ भन्दा अधिकार बिना बाहिर कुनै ठाउँमा लगेर राख्छ भने त्यो के भन्दा अनुसन्धान प्रहरीले अपहरण गरेको ठहर्छ। कानुनले त्यो अनुसारको परिभाषा गरेको हुनाले यी कुराहरू जुन आए यी अनर्गल यी प्रचारका माध्यमको मात्र विषयसार हुन् भन्ने मेरो ठाउँमा। तपाईँले त्यो भन्यो भने त त्यसो त नाबालिगलाई पनि कुनै ठाउँमा लगेर राखिएको थियो, प्रहरीले त अपहरण गरेको नै भन्ने खालको कुरा निकाल्नु भयो कि अपहरणै गरेको हो त? त्यसो हुँदा प्रहरीले अपहरण गर्यो भन्ने कुरा त आएन। जस्तै मैले फर इक्जाम्पल के भने यदि कुनै पनि काम कारबाहीको सिलसिलामा आधिकारिक अथोरिटी बिना भनौँ के भन्दा आफ्नो जिम्मेवार स्थान विशेषबाट अन्यत्र चाहिँ गैर जिम्मेवारी ठाउँमा लगेर होटेल रिसोर्ट बगैँचा भनौँ कुनै ठाउँमा लगेर बयान लिन्छ भने त्यो के हुन्छ भन्दा गैर कानुनी ठहर्छ। हेर्नुहोस्, त्यो यो कानुनले पनि के भन्दा गैर कानुनी ठहरेको अवस्था हो। यो चाहिँ अन्यत्र लगेर नाबालिकालाई बयान लिएको भन्ने यो अनर्गल प्रचारका कुरा हो नि, हुन सक्दैन। हामीले धेरै भन्यौँ होइन, सन्दीप लामिछानेको यो आरोपहरू पुष्टि हुँदैनन् तर पूर्वपक्षका लागि थुनामा गइसकेका छन् र बयान नफेरिसकेपछि तपाईँले अघि पनि भन्नुभयो बयान फेरिएको छैन भनेर। बयान यदि फेरिएन भने त पलको हकीकत त सन्दीपको पनि हुने भयो नि त होइन? अहिले सिनारी के देखियो भन्दाखेरि पलको त तपाईँको प्रश्न भयो। पललाई के भन्दा चाहिँ बलात्कारको आरोपमा चाहिँ वारदात दर्ज भयो। त्यो अनुसार प्रहरीले चाहिँ के भन्दा आफ्नो बलिबुताले भ्याएसम्म अनुसन्धान प्रमाणका कुराहरू जुटाएर सम्मानित अदालतमा पेश गर्यो। अदालतमा पेश गरिसकेपछि अब तपाईँ के भन्दाखेरि अदालतबाट होइन यो बलात्कार त होइन, यो त यौन एउटा दुराचारको मुद्दा हो भनेर चाहिँ यो खालको चाहिँ गलत चाहिँ के भन्दा फैसला भयो। त्यो न्यायालय र न्यायमूर्तिप्रति पनि औँला ठडाउने र जनताले शङ्का गर्ने ठाउँ जन्मियो। त्यसैले एउटा डिजाइन अन्तर्गत एउटा चाहिँ के भन्दा विश्वकै नाम चर्चित एउटा खेलाडी एउटा राष्ट्रको गहनाको रूपमा प्रतिस्थापित भएको एउटा युवालाई यसरी चाहिँ नियोजित तरिकाले षड्यन्त्रपूर्वक चाहिँ के भन्दा खेल जगतकै व्यक्तित्वद्वारा योजनाबद्ध रूपमा चाहिँ श्रृङ्खलाबद्ध रूपमा लगिएको भने पल शाहकै अवस्थामा जाने सम्भावना चाहिँ देखिन्छ। यदि योजनाबद्ध होइन र सत्य तथ्य प्रमाणलाई हेरेर चाहिँ न्यायमूर्तिले चाहिँ न्याय दिने भने आउने चाहिँ पेशी चाहिँ पुस 5 गते सन्दीप लामिछानेले न्याय र उन्मुक्ति पाउनु पर्छ जस्तो मलाई लाग्छ। छुट्ने आधारहरू के छन् पोइन्ट वाइज भन्दिन मिल्छ? अनि छुट्ने आधार के छ भन्दा एक त के त भन्दाखेरि अब त्यो तपाईँको चाहिँ यसै हेर्नुहोस् बलात्कार भनेका कुराहरू के भन्दा सहमतिमा घुमफिर हुनु, गाडीमा घुम्नु, होटलमा जानु, बस हुनु होइन, कुनै प्रकारको प्रतिवाद नहुनु, नचिच्याउनु, जब होइन त्यहाँ कुनै खालको चाहिँ डिबेट नहुनु, झैझगडा नहुनु, चिथरिने भनौँ कोपर्ने यावत कुराहरू नदेखिनु। अब के भन्दा एकअर्कामा चाहिँ संवाद हुनु, फोनमा संवाद भएका कुराहरू देखिनु। त्यसै चाहिँ केही समय फोन चाहिँ के भन्दा अफ भएको कारणले कसैको उक्साहटमा परेर सन्दीप लामिछानेलाई यसरी बलात्कारको आरोप लगाउनु त यो नियोजित र षड्यन्त्रपूर्वक र रचिएको चाहिँ यो के भन्दा यसै प्रष्ट देखिन्छ नि तपाईँको। त्यो त हो कि, तर नाबालिग भनिसकेपछि त नाबालिग नै हो नि त। त्यो नाबालिग भइसकेपछि त यी जतिपय कुराहरू भए सहमतिमै भए पनि आखिरमा त्यो त एउटा ललाइ फकाइ भन्ने खालको उद्देश्यमा जाला नि त होइन? ललाइ फकाइ के छ भन्दाखेरि कानुन त तपाईँको
मैले पहिले पनि कुराहरूलाई उजागर गरेकै हुँ। 16 वर्षकोले चाहिँ के भन्दा देशको चाहिँ अब भनौँ एउटा जनप्रतिनिधि, वडा अध्यक्ष, मन्त्री, होइन भनौँ न प्रधानमन्त्रीसम्मको चाहिँ अब एउटा भोट दिएर चाहिँ नि भोटर भएर चाहिँ के भन्दाखेरि एउटा आफ्नो अधिकार प्रयोग गरेका कुराहरू कानुनले प्रमाणित गर्छ भने तपाईँको चाहिँ के भन्दा 16 वर्षको लागि नाबालिग भनेर कानुनै विवादास्पद छ। प्रहरी पनि के भन्दा यस्ता कुराहरूलाई अनुसन्धान गर्न बाध्य छ, किन कानुनी परिभाषा अन्तर्गत प्रहरीले यसलाई सूक्ष्म रूपमा अनुसन्धान गर्ने बाध्यात्मक चाहिँ परिस्थिति जन्मेको अवस्था छ। त्यसैले नाबालकको कुरा गर्नुहुन्छ भने समयकाल सन्दर्भले यदि चाहिँ के भन्दा विगतमा त तपाईँको रजस्वला हुनुभन्दा पहिला पनि वैवाहिक गर्ने चलन पनि थियो। 14 वर्षमा यो त विश्वमा चाहिँ इङ्ल्यान्डमा पनि 14 वर्षको चाहिँ एउटा महिलाले बच्चा जन्माएर उल्टो सम्मान गरेका चाहिँ यावत उदाहरण पनि आएको अवस्था छ। हेर्नुहोस् अब के भन्दा समयकाल सन्दर्भलाई सही तरिकाले नाबालिग तपाईँको के भन्दा 16 वर्ष भन्दा माथिकोलाई एउटा बालिगको रूपमा राज्यले के भन्दा यसरी त्यो परिभाषित गर्दैन, कानुनलाई संशोधन गर्दैन भने यस्ता अपराधजन्य घटनाहरू व्यापक रूपमा घट्छन्। त्यो समय काल सन्दर्भ समेतलाई कानुनलाई संशोधन गरेर यसलाई परिमार्जित गरेर समाजलाई के भन्दा यस्ता विसङ्गति विचित्र अपराधजन्य अवस्था र युवा युवतीहरूको चाहिँ एउटा सुनिश्चित भाग्य र भविष्य निर्माण गर्नको लागि राज्य नै जवाबदेही र चाहिँ अभिभावकीय भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, एउटा पूर्व प्रहरी त्यो पनि डिएसपीसम्मको पदवी ग्रहण गरेर त्यसको सफलतापूर्वक निवारण पनि गर्नुभयो। त्यो व्यक्तिले आरोपीको पक्षमा बोल्दै हुनुहुन्छ। आरोपीको पक्षमा भन्नाले मैले अझै तपाईँको प्रश्नलाई अझै बुझ्न पाएँ। सन्दीप लामिछाने त आरोपी हुन् नि त। आरोपीको पक्षमा बोल्ने कुरो हुँदैन, सत्यगत कुराहरूलाई हामीले विवेचना गर्ने हो। डिएसपी र एसपीको प्रश्न आउँदैन। सत्य के हो, वास्तविकता के हो उजागर गर्ने। म त एउटा सर्वसाधारण नागरिक हो। नागरिक चाहिँ आवाज पनि हो, नागरिक चाहिँ एउटा कर्तव्य पनि हो, दायित्व पनि हो। दुधको दुध पानीको पानी र सत्यगत अनुसन्धान निरूपण होस् भन्ने राज्यप्रति खबरदारी पनि हो। आरोपित पक्षमा बोलेको होइन। बोलेको के भन्दा हो ठिक छ, वास्तवमा प्रमाणले घेर्छ र चाहिँ के भन्दा सन्दीप लामिछानेले ती नाबालिकालाई बलात्कार गरेकै प्रमाणतः मेडिकल टेस्टदेखि लिएर यावत घटनाक्रमलाई उजागर गरेर प्रमाणले घेर्छ भने उनले कारवाही पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। हामीले चाहिँ के भन्दा आरोपित र चाहिँ भनौँ के भन्दा पीडितको पक्षमा बहस होइन। बहस भनेको के भन्दा यो विषय सन्दर्भ र सत्य र असत्यको बहस पनि। जय जननी जय मातृ।